नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरुलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरगरम अहिलेसम्मका प्रमुख खबरहरु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच लगातार दोस्रो पटक बालवाटारमा भेटवार्ता। भेटमा संसदलाई नियमित चलाउने र विचाराधीन कानूनहरू पारित गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाए संवैधानिक परिषदको बैठक। प्रधानमन्त्री दाहालले चैत्र 18 गते बिहान 9 बजे सिंहदरबारमा बस्ने गरी संवैधानिक परिषदको बैठक बोलाएको उपसभामुख इन्दिरा राणा मगरको भनाई। मुटुमा समस्या देखिएपछि एमालेका निलम्बित सचिव र सांसद टोप बहादुर रायमाझी अस्पताल भर्ना। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझी मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा चिकित्सकको निगरानीमा। रूस जान श्रम स्वीकृतिको निर्णयमा मन्त्रालय र मन्त्रीको धारणा बाँझियो। हाल कुनै पनि व्यक्ति रूस जान श्रम स्वीकृतिको व्यवस्था नरहेको श्रम मन्त्री डोलप्रसाद अर्यालको स्पष्टोक्ति। श्रम स्वीकृति लिएर गएका नेपाली नागरिकको हकमा मात्रै उद्धार गर्न मन्त्रालय जिम्मेवार हुने र श्रम स्वीकृति नलिई गएका नागरिकको हकमा परराष्ट्र मन्त्रालयले समन्वय गर्नुपर्ने। सामाजिक सञ्जाल ट्विटर मार्फत बुढानील कण्ठ स्कूलको प्रचार गरेको भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको आलोचना हुँदै एउटा विद्यालयमा मात्रै छात्रवृत्ति कार्यक्रमको भिडियो बनाएको तथा शिक्षा मन्त्रीले विज्ञापन पढी राख्नु नपर्ने भन्दै श्रेष्ठको आलोचना। माध्यमिक शिक्षा परीक्षा एसई आजबाट सुरु। आज पहिलो दिन अनिवार्य अङ्ग्रेजीको परीक्षा सम्पन्न। 27 गतेसम्म सञ्चालन हुने एसईमा यसपटक देशभर 2057 वटा परीक्षा केन्द्र निर्धारण। करिब 5 लाख बढी विद्यार्थी सहभागी। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान प्रभावित। एयर चाइनाको जहाज डाइभर्ट हुँदा अन्य जहाज केही समय आकाशमै होल्ड। भिजिबिलिटी कमजोर हुँदा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फको उडान प्रभावित। अन्न बाली लगाउँदा लगानी अनुसार प्रतिफल प्राप्त नभएपछि म्याग्दीका किसानहरूले थाले व्यावसायिक तरकारी र फलफूल खेती। हिमाली क्षेत्रमा फल्ने चिनो कागुनो पुवा फापर ताकमारे जौ कोदो लगायतको रैथाने बाली संकटमा। हाल कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। राति देशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। छापावाल सुनको भाव आज तोलामा 1100 रुपियाँले बढेर प्रति तोला 1,27,900 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1,510 रुपियाँमा कारोबार हुँदै। नेपाल भ्रमणमा रहेको आयरल्याण्डको ए टोली र नेपालको ए टोली बीचको मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खला वर्षाका कारण रद्द। नेपाल ए र आयरल्याण्ड ए बीचको दोस्रो टी20 भोलि र तेस्रो खेल आउँदो आइतबार हुने भए पनि तालिका परिवर्तन हुने। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा सनराइजर्स हैदराबादले मुम्बई इन्डियन्सलाई 31 रनले हरायो। हैदराबादले दिएको 278 रनको कीर्तिमानी लक्ष्य पछ्याएको मुम्बई 20 ओभरमा 5 विकेट गुमाएर 246 रनमै समेटियो। आज राजस्थान विरुद्ध दिल्लीले खेल्ने। महिला फुटबल खेलाडीलाई इच्छा विपरीत चुम्बन गरेपछि विवादमा तानिएका स्पेनिस फुटबल महासङ्घका पूर्व अध्यक्ष लुइस रुबिलेस विरुद्ध 2.5 वर्ष जेल सजायको माग। रुबिलेस विरुद्ध 2 वर्ष 6 महिना जेल सजायको माग गरिएको स्पेनको महान्यायाधिवक्ता कार्यालयको जानकारी। फ्रान्समा टाउकोमा लगाउने स्कार्फबारे फेरि विवाद सुरु। केही दिन अघि प्रधानअध्यापकमाथि झुटो आरोप लगाउने विद्यार्थीलाई कारवाही गरिने प्रधानमन्त्री ग्याब्रियल ओटलको भनाई। झुटो आरोप लगाएको विद्यार्थीलाई अदालतमा उपस्थित गराइने। र विश्वभरका परिवारले हरेक दिन 1 अर्ब डलर अर्थात् 1,32 अर्ब रुपियाँ बराबरको खाना खेर फाल्ने गरेको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क। झण्डै 80 करोड मानिस भोकै बस्न बाध्य रहँदा वार्षिक 10 खर्ब डलर भन्दा धेरैको खाना खेर जाँदै। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।